नमस्कार दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी आजदेखि राष्ट्रिय जनगणना सुरु हुँदैछ कोही पनि नछुटौँ भन्ने सबैको सोच आग्रह र ठुलो उत्साह उमङ्गका साथ करिब करिब चालिस हजार गणकहरू तपाईँ हाम्रो घर दैलोमा तपाईँ हाम्रो गणना सङ्कलन गर्नको लागि आजदेखि उपस्थित हुँदै हुनुहुन्छ यो जनगणना के हिसाबले महत्त्व छ यो जनगणनाले देशको अर्थतन्त्रमा के प्रभाव पार्न सक्छ जनगणना र अर्थतन्त्र अर्थतन्त्रबिच के समानान्तर छ अथवा यसले प्रभाव पार्न सक्ने आयामहरू के हुन सक्छन् र हामीले किन यो जनगणना छुटाउनु हुँदैन हरेक व्यक्तिले यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अर्थविद चन्द्रमणि अधिकारी स्वागत छ हजुर धन्यवाद नमस्कार अब पहिला त जनगणना आजदेखि सुरु हुँदैछ राष्ट्रपतिको जनगणना गणना सुरु गरेर यो औपचारिक रूपमा शुभारम्भ गर्ने कार्यक्रम छ एउटा मुलुकको लागि जनगणना के कारणले अति आवश्यक छ खास अब जनगणना चाहिँ यो आधारभूत कुरा नै हो राष्ट्रको लागि एउटा त यसले त आर्थिक विषयलाई त प्रभाव पार्छ पार्छ विकासको विषयलाई प्रभाव पार्छ पार्छ सामाजिक क्षेत्रलाई पनि सामाजिक विकासको कुरालाई प्रभाव पार्छ यसले त यसको सही ढङ्गले गणना भएन भने राजनीतिमा पनि असर पर्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब नेपालको संविधानले त्यो चाहिँ नि राष्ट्रिय यो नीतिहरू निर्धारण गरेका छ र त्यो राष्ट्रिय नीतिहरूलाई मार्ग निर्देशन मानेर निर्देशक सिद्धान्तलाई मार्ग निर्देश मानेर विकासका निर्माणका कामहरू बनाउनु बनाउनुपर्ने नी। राष्ट्रिय नीतिहरू निर्माण गर्नुपर्ने नी व्यवस्था छ त्यसमा तेह्र चौधवटा राष्ट्रिय नीतिहरूको कुरा गरिएको छ त्यसलाई हासिल गर्नलाई <सवाँ> चाहिँ आधारभूत कुरा आधार के हो त भन्दा जनगणना जनगणनाले जनसङ्ख्या मात्रै होइन भूगोलको विषय मात्रै होइन सामाजिक कुरा वैदेशिक रोजगारीका कुरा भाषाका कुरा समुदायका कुरा धर्मका कुरा दैनिक जीवनमा का कुरा मानिसित परिवारभित्र भएको सम्पत्तिको कुरा ब्याङ्किङ क्षेत्रकोमा भएको कर्जा प्रभावको कुरा निक्षेपको कुरा यी सबै कुराहरू त्यसमा आउने हुनाले त्यसैले चाहिँ नि एउटा फेरि यो जनगणना भनेको गणना सेन्सस हो यो सेन्सस चाहिँ हरेक परिवारमा पुगेर यथार्थ रूपमा त्यो जे छ त्यसलाई कुनै सेम्पलिङ होइन अब तथ्याङ्क सङ्कलन गर्ने दुईवटा पद्धति हुन्छन् मुख्यतः एउटा चाहिँ सेम्पलिङ विधि हुन्छ नमुना सङ्कलन गरे नमुनाको आधारमा चाहिँ नि एउटा प्रतिनिधित्व प्रतिनिधित्व चाहिँ नि तथ्याङ्कहरूबाट एउटा समग्र तथ्याङ्क निकाल्ने अब यो चाहिँ जनगणना भनेकै हरेक व्यक्तिमै पुग्ने आधार चाहिँ परिवार हो तर परिवारको माध्यमबाट पनि व्यक्तिमै पुग्ने र व्यक्तिको चाहिँ नि जन्म उमेरदेखि लिएर उमेर समूहदेखि लिएर वैवाहिक सम्बन्धको समेत कुरा लिएर त भएका डिसएबिलिटीका कुराहरू ल्याएर उस जन्म मृत्यु सबै कुराहरू यसमा समेट्ने हुनाले यसको चाहिँ राष्ट्रिय महत्त्व छ यसको अन्तर्राष्ट्रिय महत्त्व पनि छ तथ्याङ्क सङ्कलनको लागि गणकहरू असीवटा जति प्रश्न बोकेर चालिस हजार गणक घर घरमा छन् तपाईँलाई यो पटकको तयारी अथवा गणकहरूको सङ्ख्या क्वेसन जुन चिजहरू आएको छ यसमा तपाईँको धारणा के छ यो यो अहिले पछिल्लो समय परिस्थिति भूगोल राजनीति अर्थ सबैलाई समेटिने खालको छ यो छ यसले अठारवटा क्षेत्र समेटेको छ होइन अब हाम्रो संस्थागत हिसाबले पनि हाम्रो तथ्याङ्क विभाग जुन छ त्यो अलिक प्रोफेसनल बनिसकेको छ त्यहाँ प्रोफेसनल प्रोफेसनलिज्म छ त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू अन्तर्राष्ट्रिय पद्धतिहरू युएनले त्यो चाहिँ नि सम्बोधन गरेका युएनले अपनाएका विधिहरू पद्धतिहरू सबै अपनाएको छ त्यस कारणले गर्दा त्यसमा प्रश्न गर्नुपर्ने खासै ठाउँ छैन हु. तर कुरो कहाँनिर छ भने अलिकति चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ चा भनेदेखि जुन असीवटा प्रश्न अब केही चाहिँ सामुदायिक प्रश्नहरू पनि छन् कतिपय प्रश्नहरू को सूचनाहरू जानकारी ओडाबाट पनि लिनुपर्ने ओडा कार्यालयहरूबाट पनि लिनुपर्ने छ लिनु संस्थागत हिसाबले केन्द्रमा निर्देशक समितिदेखि लिएर प्रदेश र स्थानीय तहमा समन्वय समितिहरू पनि बनेका छन् र सहजीकरण समिति समेत बनिएको छ वडा स्तरमा त्यो संस्थागत कुरालाई साँच्चै कार्यान्वयन गर्ने हो भने त्यसमा प्रश्न गर्ने ठाउँ छैन प्रश्न गर्ने अथवा अलिकति बढी गम्भीर हुनुपर्ने ठाउँ चाहिँ कहाँ छ भने दुईवटा कुरामा देख्छु मैले एउटा चाहिँ जुन हामीले तथ्य तथ्याङ्क सङ्कलन गरेर खोजेका छौँ त्यो व्यक्तिमै पुग्नुपर्ने परिवारको माध्यमबाट पनि व्यक्तिमै पुग्नुपर्ने र व्यक्तिबाटै होइन तिम्रो पढाइ कति छ तिम्रो उमेर कति भयो तिम्रो चाहिँ पढाइको नि स्तर कुन हो कुन कुराहरू पढिरहेको छौ एबिलिटी डिसएबिलिटी के छ समेतका व्यक्तिगत कुराहरू सम्पत्ति के छ उसले चाहिँ नि प्रयोग गर्ने त्यो घरासी सामानहरूको कुराहरू सबै सा लिनुपर्ने हुनाले अब त्यो लिने सन्दर्भमा चाहिँ एउटा त परिवार परिवारभिबाट परिवारको मूल व्यक्तिबाट अथवा सम्बन्धित व्यक्तिबाट लिँदाखेरि त्यो सही तथ्याङ्क लिने विषयमा बढी ध्यान दिनुपर्ने अर्को चाहिँ परिवारै फेला परेन भने जुन एउटा मापदण्ड बनाएको छ निर्देशिका पनि बनाएको छ तथ्याङ्क विभागले अब त्यसका विधि पद्धतिहरूको सन्दर्भमा कानुनी उसको लागि राजपत्रमा त्यो सूचना पनि प्रकाशित गरेको छ ती कुराहरूलाई भ्यालिड त्यो तथ्याङ्कलाई चार ढङ्गले हेर्नुपर्ने हुन्छ तथ्याङ्क चाहिँ एउटा भ्यालिड पनि हुनुपर्छ <laughs> कानुनी ढङ्गले तथ्याङ्क भनेको भ्यालिड पनि हुनुपर्छ दो दोस्रो कुरो भरपर्दो हामीले जुन लक्ष्य उद्देश्य राखेर तथ्य तथ्याङ्कहरू सङ्कलन गर्छौँ त्यो तथ्य तथ्याङ्कहरू भर भरपर्दो हुनुपर्छ रिलेबल भोलि त्यसबाट नीतिहरू निर्माण गर्न सकियोस् कार्यक्रमहरू निर्माण गर्न सकियोस् ऐन कानुनहरू बनाउनु पर्ने ठाउँमा बनाउन सकियोस् साधन र स्रोतको वितरण त्यही ढङ्गले गर्न सकियोस् भन्ने कुरा पनि पर्छ र त्यस कारणले त्यसलाई रिलायबिलिटी भर पर्दो र तेस्रो भनेको चाहिँ त्यो चाहिँ नि त्यो चाहिँ नि पर्याप्त रूपमा एडिक्वेट, तथ्याङ्कहरू पर्याप्त रूपमा नि हुनुपर्छ पर्याप्त तथ्याङ्क सङ्कलन भएन भने त्यसले नतिजा अर्कातिर पुर्याउन सक्छ र अर्को चाहिँ एप्रोप्रिएट ठिक तथ्याङ्क पनि हुनुपर्छ यसरी चारवटा किसिमका तथ्याङ्क र उपयुक्त पद्धतिबाट सङ्कलन गरेको र ठिक समयमा सङ्कलन गरेको हुनुपर्छ त्यस कारणले गर्दा जनगणना भनेको दस वर्षमा गर्ने अब अहिले दस वर्षपछि दुई हजार अठसट्ठीको जनगणनामा कति हाम्रो जनगणनाको जनसङ्ख्याको अवस्थितिलाई नै हेर्ने हो भने दुई हजार अन्ठाउन्नको जनगणना र दुई हजार अडसट्ठीको जनगणनामा कतिपय जिल्लामा सत्ताइसवटा जिल्लामा जनसङ्ख्या नेगेटिभ भएको छ नकारात्मक भयो वृद्धि होइन त्यो के भन्दा माइग्रेसनले भयो मूलत होइन र हाम्रो ठुलो जनसङ्ख्या चाहिँ विदेशमा छ त्यस त्यो जनसङ्ख्या आ, ले एउटा फर्टिलिटीको उसमा प्रभाव पारेको जन्म दरमा प्रभाव पारेको अर्को चाहिँ आर्थिक संरचनामा प्रभाव पारेको कुराहरू पनि छ त्यस कारण ती सबै कुरालाई अब अहिले चाहिँ फेरि अठसट्ठीबाट अहिलेसम्म कहाँ पुग्यौँ त हामी अर्बेनाइजेसनको कुरा हिजो हाम्रो सत्र प्रतिशत मान्छे सहरमा बस्छन् भनेर भनिएको थियो अब कानुनी र वैधानिक हिसाबले चार चार सय साठीवटा सात सय त्रिपन्न मध्ये चार सय साठी मात्रै अब त गाउँपालिका छन् अब त्यसै त्यो कानुनी हिसाबले नै सहरीकरण भन्ने हो कि तर सुविधाको हिसाबले संरचना कस्तो छ पूर्वाधार कस्तो छ शिक्षाको स्तर कस्तो छ सामाजिक स्तर कस्तो छ कस्तो खालका चाहिँ नि चाहिँ सुविधाहरू त्यो घर परिवारमा प्राप्त छ भन्ने कुरामा त्यो सहरीकरणलाई निर्धारण गर्ने हुनाले हामी चाहिँ कति जनसङ्ख्या सहरीकरण भइसक्यो सहरी सहरमा बस्ने जनसङ्ख्या कस्तो छ चा, सहरीकरणको चाहिँ रफ्तार कस्तो छ भन्ने कुराहरू पनि त्यसबाट लिनुपर्ने हुनाले त्यो डिटेल लिनुपर्ने कुरामा अब एउटा त हुन त त्यो सुपरिवेक्षकलाई र साथसाथै गणकहरूलाई पनि तालिम पनि दिनुभएको छ उहाँहरूले पटक पटक पहिला पाइलट सर्वे पनि गर्नुभएको छ होइन पाइलट प्रयोग पनि दुई हजार छत्तर सालमा गर्नुभएको छ यी आदि कुराहरूले तयारीलाई नभएको होइन तर अझै पनि एउटा चाहिँ त्यो हरेक व्यक्तिको सूचना लिने सन्दर्भमा अलि धैर्यता कम भयो त्यो सूचना लिने क्षमता कम भयो सूचना दिने सन्दर्भमा सूचित गर्न सकिएन भनेदेखि त्यो सूचनाहरू सबै सही आउँदैन कि भन्ने एउटा शङ्का छै पर्छुट गरेर तेया ओ, तेया तेया अब गरिन्छ काजमै पनि त्यो छिट छिटो अब अर्को चाहिँ एउटा कुरा चाहिँ के छ भने विदेशमा रहेका परिवारहरू हजुर अब उहाँहरूले त्यो कुरालाई कन्सिडर गर्ने कुराहरू चाहिँ गरे देखिन्छ त्यो लिटरेचरहरू पढ्दा उहाँहरूका कुराहरू सुन्दा विशेष कुरा निक सुन्दा तर अझै पनि बडा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जुन परिवारको कुनै प्रतिनिधित्व नै यहाँ बाँकी छैन तर विदेशमा गएर बसेको छ उनीहरूको सूचना लिने सन्दर्भमा चाहिँ त्यो जुन खालको विधि अप्नाउन खोजिएको छ त्यसले सबै कभर नगर्ने हो कि किनभने ठुलो सङ्ख्या विदेशमा छ र कतिपयको त यहाँ परिवार पनि छैन नातागोता पनि कम भएको अवस्था पनि छ त्यस कारण यस कुरामा चाहिँ भने जस्तो तथ्याङ्क नआउने हो कि भन्ने एउटा शङ्का चाहिँ छ तर अन्य कुरालाई तयारी पुगेन भन्ने हुँदैन र तथ्याङ्क शास्त्रले के भन्छ भने तथ्य तथ्याङ्क डा स्ट्याटिस्टिक्स इज नट अलवेज अर्थमेटिकल्ली करेक्ट भन्छ के त्यो यस्तो एउटा एक एउटा तहसम्मको स्ट्यान्डर्ड इरोर त भइ नैहाल्छ त्यो इरोर हुन्छ त्यो त्यो इग्नोरेबल र न नमिल इरोरहरू अन्तर्राष्ट्रिय मापदण्डले पनि त्यसलाई इग्नोर गरिदिएको छ त्यो इग्नोर गरेको माप मापदण्डसम्म सम्मको इरोरलाई त जहाँ पनि हुन्छ ती इरोर मैले बुझेसम्म त्यो मैले अर्थशास्त्रीय ढङ्गले र हेरेसम्म त्यस कारणले गर्दा अहिले मैले भनेका दुईवटा पक्षमा व्यक्तिमा ठ्याक्कै पुग्ने विषयमा यहीँ भएका व्यक्तिहरूसित पनि तर विदेशमा भएको परिवार र व्यक्तिहरूको सन्दर्भमा सही सूचना लिने सन्दर्भमा चाहिँ अलिक बढी ख्याल गर्नुपर्ने बढी चाहिँ नि सूचनाहरूको प्रयोग गर्नुपर्ने बढी सञ्जालको प्रयोग गर्नुपर्ने चाहिँ मैले देख्दछु अब यो गणना हुँदैछ भनेर केही महिना अगाडिदेखि अब पहिला एक चरणको अब घर परिवार गणना पनि गरियो त्यहाँ मार्क लगाएर घरमा नम्बर परिवारको त्यो बेलादेखि अहिलेसम्म अब यसो मानव मानसिकता हेर्ने हो भने कुराकानी हेर्ने हो भने अलिकति गोपनीयतामा चाहिँ मान्छेहरूले शङ्का गर्दा रहेछन् कि ढोर्चा त्यो भनौँ न प्र्याक्टिकल्ली लाइफमा हामीले मेरो सबै चिज मेरो सम्पत्ति मेरो सबै विवरण किन दिने होइन त्यो गोपनीयताको कारणले गर्दा स्पष्ट तथ्याङ्क नआउने हो कि भन्ने त्यो प्रकारको खतरा पनि कता कता देखिँदो रहेछ एक सचेत नागरिकले त्यो गोपनीयता भङ्ग पनि हुँदैन र तिम्रो तिमीले दिएको टिपाएको तथ्याङ्कले देशलाई यो प्रकारको प्रभाव पर्छ भन्ने त्यो प्रकारको जागरण नेपाली समाजमा अहिले छ तपाईँ त्यो पाउनुहुन्छ अब यसमा चाहिँ तपाईँले भनेको कुरामा दुइटै कुरा छ एउटा एउटा तहसम्म त छ किनभने कानुनले नै के भन्छ भने त्यो गोप्य नै रहन्छ त्यसमा अन्य प्रयोजनको लागि प्रयोग गरिने छैन भनिएको छ तर त्यसलाई अन्य ढङ्गले अब कानुनको दृष्टिकोणबाट भोलि सम् करको दृष्टिकोणबाट सम्पत्ति शुद्धिकरणको दृष्टिकोणबाट त यहाँबाट आएकोलाई प्रयोग गर्न नपाइने नै हो पाइँदैन भोलि <स्था> अदालतमा प्रस्तुत गर्दा पनि यो स्रोत त खोल्नु पर्यो कहाँबाट भन्ने होइन तर चाहिँ के हुन्छ भने अन्य ढङ्गले आपराधिक गतिविधिमा कहाँ कहाँ प्रयोग गर्न सकिन्छ कि भन्ने मान्छेलाई शङ्का हुन्छ अब त्यसको लागि चाहिँ अब मान्छेमा के हो भने सरकारले नै कन्फिडेन्स डेभलप गर्ने हो विश्वास दिलाउने हो र अर्को एउटा चाहिँ हामीसित एउटा प्राइभेसी ल चाहिँ भइदिएको भए अझ हामीलाई सजिलो हुन्थ्यो प्राइभेसी ल प्राइभेसी ल भ चाहिँ हामी कहाँ अहिलेसम्म बनिएको छैन जस्तो सम्पत्ति शुद्धिकरणकै कुरा आउँछ तपाईँको त्यो अन्तरिराजस्व विभागले कर प्रयोजनको लागि प्रयोग गर्ने तथ्याङ्कको कुरा आउँदा आउँछ ब्याङ्कहरूले प्रयोग गरेका तथ्याङ्कको कुरा आउँछ त्यसैपछि आएर तपाईँको चाहिने यो राजस्व अनुसन्धान विभागले आदि यी यसमा कहिलेकाहीँ के हुन्छ भने कुन तथ्याङ्क बाहिर ल्याउन हुने कुन तथ्य विवरण बाहिर ल्याउन नहुने अदालतमा पुग्दैखेरि ल्याउन हुने कि आदि कुराहरू यी शङ्का उपशङ्खा अरे अन्य ठाउँमा पनि अन्य निकायहरूमा अन्य प्रयोजनमा पनि छन् त्यस यसमा शङ्का नै मान्छेले गर्दै गर्दैन होला भन्ने त छैन तर अन्यको दृष्टिकोणले त्यो शङ्का गर्ने चाहिँ सङ्ख्या अलिक कमै होला तर चाहिँ अझै पनि राज्यले सरकारले त्यो कुरालाई अलिक हाइलाइटेड गरेर <laughs> तपाईँहरू चाहिँ सूचना दिनुभयो हुन्छ र सूचनालाई पनि त्यो नामहरू चाहिने उहाँहरूलाई नामलाई कोडिङ मात्रै गरेर अब त्यो कोडिङ गर्ने भनिएको छ भन्न त अब त्यो तर त्यो नामहरू भोलि कहाँनेरि जाला भन्ने मान्छेलाई कतै कतै शङ्का चाहिँ मान्छेहरूले व्यक्त चाहिँ गरिराखेका छन् तर वास्तवमा त्यसलाई प्रयोग गर्ने चाहिँ गरेर अन्य उसमा प्रयोग गर्न चाहिँ पाइँदैन सम्बन्धित जो पदाधिकारी भनौँ कर्मचारीहरू भनौँ अफिसर्स उहाँहरूले यो तथ्याङ्क त पछि नष्टै हुन्छ आइसकेपछि होइन यसमा गोपनीयताको प्रश्न उठाउनै पर्दैन एकदमै गोप्य हुन्छ नै भन्नुभएको छ तर समाज चाहिँ त्यति कन्भिन्स नभएको हो कि भनेर मैले डक्टर साहबलाई यो प्रश्न होइन नेपाली समाज बढी अब यो अलिकति शङ्का गर्ने समाज पनि छ होइन गोपनीयता नै राख्न चाहन्छ यसले गर्दाखेरि हामीलाई अलिकति प्रभाव पर्छ कि भन्ने यो जुन जुन आम चासो छ अहिले अनि अघि मैले भने नि पारदर्शिता सम्बन्धी कानुन पनि छ नि हामी कहाँ तर त्यो पारदर्शिता कानुन पनि प्रयोग नभइरहेको कहिलेकाहीँ त्यसको मिसयुज भइरहेको प्राइभेसी ल नभएको कारणले गर्दा मान्छेहरूले शङ्का गर्ने कतै कतै मनमा त्रास डर चाहिँ हुने र त्यसलाई लुकाइदिने लुकाइदिँदा लुकाइदिने लुकाउँदाखेरि त तिमीले यति लुकायो भनेर फेरि खोज्ने अर्को मेकानिजम पनि हुँदैन त्यस कारणले गर्दा सकेसम्म बढी विश्वास दिलाउने हो राज्यले हाइलाइटेड गरेर त्यसलाई सूचना जारीहरू गर्ने हो विभिन्न तहबाट चाहिँ नि त्यो, त्यो त्यो यो स्थानीय तहलाई यसमा प्र, बढी प्रयोग गरेर स्थानीय तहका जनप्रतिनिधिहरूबाट विश्वास दिलाउनु पर्यो अब त्यसै गरी अब यो शिक्षकहरूबाटलाई त्यसमा प्रयोग गर्न सकिन्छ अहिले त्यो गणकमा पनि त्यो सकेसम्म नजिकै शिक्षकहरू अथवा शिक्षकसित सम्बन्धित जोडिएका व्यक्तिहरू सामाजिक कार्यकर्ताहरूलाई राखेको छ त्यस कारणले उनीहरूलाई को माध्यमबाट अझ बढी सूचित गर्ने विश्वास दिलाउन खोज्ने चाहिँ गर्नुपर्छ तर त्यसलाई शून्यमै झार्न सकिने भन्ने चाहिँ हुँदैन त्यो देखिँदैन अब यो आउने जुन तथ्याङ्क हुन्छ गणनापछि यो तथ्याङ्क र अब तपाईँ योजनामा पनि काम गर्नुहुन्छ अर्थको हिसाबले पनि कुरा गर्नुपर्दा योजना तर्जुमा बिच के सम्बन्ध हुन्छ यो तथ्याङ्क र योजना तर्जुमामा होइन यसको त सोझो सम्बन्ध हुन्छ नि तपाईँले अब भनौँ न जनसङ्ख्याको संरचना कस्तो छ उमेरको दृष्टिकोणबाट संरचना कस्तो छ लैङ्गिक दृष्टिकोणबाट संरचना कस्तो छ जनसङ्ख्याको अवस्थिति कुन ठाउँमा कस्तो छ शैक्षिक कुराहरूमा कुन स्तरको शिक्षा प्राप्त गरेको जनशक्ति कस्तो छ प्राविधिक जनशक्ति कस्तो छ स्वास्थ्यको कुराहरू कस्तो छ मान्छेले लिने सेवा सुविधाहरू अहिले कस्तो पाइराखेका छन् उनीहरूले आफ्नो घरमा घर, घर परिवारभित्र शौचालयदेखि लिएर अन्य सुविधाहरू कस्तो छ भन्ने कुराहरू त सम्पूर्ण कुराहरू यसैबाट हुने ब्याङ्कबाट कर्जा लिएका छन् कि छैन खाता खोलेका छन् सम्पूर्ण उसको जीवनको भनौँ न त्यहाँ अस्सीवटा प्रश्नमा त त्यो धेरै कुराहरू आउँछ होइन अब त्यहाँ माथि उडाबाट पनि लिने सामुदायिक प्रश्नहरू कतिपय भन्छ त्यस कारण त्यो त एउटा सूचनाको एउटा ठुलो चाहिँ नि भकारी हो त्यो त्यस कारण त्यही सूचनालाई नै प्रयोग गरेर योजना बनाउने हो भनेपछि अब कुन ठाउँमा जनसङ्ख्याको प पपुलेसन बढी छ त देश कहाँ छ बढी छ त्यहाँ सुविधाहरूको स्तर कहाँ छ भनेपछि केन्द्रीय सरकारले गरिदिनुपर्ने काम के रहेछ त्यहाँ प्रदेश सरकारले गर्नुपर्ने काम के रहेछ संविधानले तोकेका चाहिँ अधिकारहरू चाहिँ नि कार्य जिम्मेवारीहरूको आधारमा स्थानीय तहले गर्नुपर्ने के रहेछ के केन्द्रीय तहले साधन तल्लो तहमा कति पठाउनु पर्ने रहेछ त्यसपछि पठाउँदाखेरि कुन तरिकाबाट अब जस्तो अनुदान पठाउँदाखेरि त्यहाँ पाएका सेवा सुविधाको सन्दर्भमा राज्यले दिने सेवा सुविधा सामान्य सेवा सुविधाको सन्दर्भमा ऊ एउटै मापदण्डमा सबैले पाएका छन् कि छैनन् पाएका कुनै क्षेत्रमा तहमा नगरपालिकामा रहन्छ भने त्यहाँनिर इक्वेलाइजेसन ग्रान्ट तप्नु पऱ्यो होइन त्यसको फर्मुला बनाउँदाखेरि पनि त्यही सूचनाहरू प्रयोग गर्ने हो र त्यसै गरी चाहिँ सशर्त अनुदान पठाउँदाखेरि पनि त्यसै आधारमा पठाउने हो र राजस्व सङ्कलनका कुराहरूको आधारमा राजस्व बाँडफाँड गर्दा पनि त्यसरी गर्ने हो त्यस कारण साधन विनियोजन गर्नेदेखि लिएर नीति योजना दीर्घकालीन योजना बनाउने अल के अरे आवधिक योजना बनाउने मध्यकालीन योजना बनाउने वार्षिक योजना बनाउने कुराहरूको प्रमुख आधार नै यो चाहिँ राष्ट्रिय जनगणना हो त्यस कारण राष्ट्रिय जनगणना भएन भने त्यस कारण दस दस वर्ष अपडेट गरिराख्नुपर्छ अपडेट समयमा भएन भने के हुन्छ भने त्यो टिस्टोर्सन भएर जान्छ त्यो तथ्याङ्क चाहिँ परिवर्तन भइसकेका हुन्छन् तर पुरानै तथ्याङ्क प्रयोग गर्दाखेरि नजानुपर्ने ठाउँमा बढी साधन जाने जहाँ जुन कुराको जोड बल लगाउनु पर्ने ठाउँमा त्यो जोड बल नपुग्ने अर्कातिर जाने हुन सक्ने सम्भावना हुनाले यसलाई अपडेट गर्ने सकेसम्म अघि मैले भने चारवटा कुरालाई सक वैधानिक हिसाबले पनि त्यो तथ्याङ्क ठिक थी। ठिक होस् त्यो तथ्याङ्क भर पर्दो पनि होस् त्यो तथ्याङ्क पर्याप्त रूपमा पनि होस् र त्यो तथ्याङ्क एप्रोप्रिएट त्यो विषयवस्तुको लागि उपयोगी पनि होस् भनेर गर्नु पर्या हो दश वर्षमा यो गणना हुन्छ अब तपाईँ लामो समयदेखि अर्थ क्षेत्रमा काम गर्नु भएको छ दस वर्षमा यो तथ्याङ्क सङ्कलन गर्नुपर्छ भनेर गणना गर्ने त्यो एउटा नियमित कानुन प्रावधान दा, दस दस वर्षमा गर्ने अलि एक दुई वर्ष माथि भयो नि केही छ त्यो त्यो हिसाबले देखिएको छ कि योभन्दा अगाडिका जनसङ्ख्या जुन जनगणना गरिएको थियो तपाईँले भन्नुभयो जस्तै हरेक नीति हरू बनाउँदाखेरि हरेक काममा त्यसलाई आधार बनाइएको छ कि जस्तो एउटा एउटा उमङ्गका साथ गऱ्यो एक दुई महिनामा सक्यो एउटा तथ्याङ्क फाइल गऱ्यो राख्यो नेपालको परिपक्षी त्यस्तो छ अहिले होइन त्यस्तो छैन त्यो वास्तवमा जनगणनाको विषय चाहिँ वैज्ञानिकै छ चा, यसलाई अवैज्ञानिक मतलब हुँदैन सरकारले अथवा नीति नियम बनाउनेहरूले त्यसलाई आधार बनाएर काम गरेका छन् जुन रूपमा गर्नु पऱ्यो त्यो बनाउने बेलामा चाहिँ त्यही कुरा ठ्याक्कै कहिलेकाहीँ चाहिँ त्यो कुरालाई नजरअन्दाज चाहिँ गरिएको छ चा। मैले भन् त्यहाँलाई भनौँ न आवधिक नै बनाउने ठाउँमा धेरैकालीन रणनीतिहरू बनाउने सन्दर्भमा अवधिको विकास लक्ष्य हासिल गर्ने विषयमा अहिले कुन कुरा कहाँ छ भनेर हामीले चाहिँ दिगो विकास लक्ष्यसित जोडेर हेर्दा लक्ष्यमा भन्दा नपुगेको ठाउँ कति छ अन्तरकारी छ भनेर त त्यसलाई रिभ्यू त गर्नु पऱ्यो नि होइन अब त्यो रिभ्यू गर्ने सन्दर्भमा चाहिँ खास गरी राजनीतिक तहबाट र उच्च प्रशासनिक तह जो राजनीतिक कुराबाट बरालिन्छ अब त्यो बेलामा चाहिँ कहिलेकाहीँ त्यो त्यो तथ्याङ्कभन्दा बाहिर गएर नीति निर्माण गरिदिने नी, कार्यक्रम र योजना बनाइदिने साधनको विनियोजन गर्ने काम चाहिँ पर्याप्त भएको छ नभएको होइन चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर भन्यो भने राष्ट्रिय गौरवको आयोजनाको हो भनेर कुनै आयोजनालाई भन्नुभन्दा अगाडि यो जनगणना र अन्य तरिकाले योभन्दा अगाडि चाहिँ राष्ट्रिय आर्थिक सर्वेक्षण भयो पहिलो पहिलो राष्ट्रिय आर्थिक सर्वेक्षण दुई हजार अठार पनि त भयो नि त्यसले चाहिँ नि हाम्रो व्यावसायिक दृष्टिकोणले साढे नौ लाख चाहिँ नि नौ लाख बत्तिस हजार चाहिँ नि प्रतिष्ठानहरू रहेछन् तर त्यसको उन्चास प्रतिशत चाहिँ नि दर्ता नभएका चल्ला चाहिँ इन्फर्मल रहेछन् भनेर आयो होइन भनेपछि अब त्यसको अस्सी प्रतिशत चाहिँ लघु उद्योगहरू पर्दा रहेछन् त्यसमध्ये पनि भनेर आयो यस्ता तथ्याङ्कहरू छ विभिन्न ढङ्गले अरू पनि आएका छन् से शे, सेक्ट्रोरल सर्वेक्षणहरू पनि भएको छ अध्ययनहरू पनि भएको छ त्यस कारण तथ्याङ्कहरू हामीसित भएकै तथ्याङ्क प्रयोग गर्यौँ भने धेरै तथ्याङ्कहरू छन् तर यहाँले भन्नुभएको जस्तो राष्ट्रिय गौरवको आयोजना हो भनेर भन्नु भन्दा यी <laughs> तथ्याङ्कहरूलाई लिएर राष्ट्रिय गौरव आयोजनाको मापदण्ड के हो त जनसाङ्ख्यिक हिसाबले भूगोलको दृष्टिकोणले साधन र स्रोत त्यहाँ पुगेको दृष्टिकोणले साधन र स्रोतको सम्भाव्यताको दृष्टिकोणले त्यो जुन चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर निर्माण गरिने त्यो यदि भौतिक पूर्वाधारको योजना छ भने भौतिक पूर्वाधार निर्माण गर्ने योजनाले भोलि राष्ट्रिय राष्ट्रिय अर्थतन्त्रमा राष्ट्रिय सा चाहिँ इकोनोमिक बेनिफिटको हिसाबले फाइनेन्सियल बेनिफिटको हिसाबले कति जनसङ्ख्यालाई प्रभाव पार्दो रहेछ गरिबी निवारणमा कति प्रभाव पार्दछ यो के दिगो विकास लक्ष्यका वा कुन कुन लक्ष्य हासिल गर्नलाई कति प्रभाव पार्दछ भन्ने कुराको त्योसित जोडेर अध्ययन गरेर अनि मापदण्ड पनि बनाएर राष्ट्रिय गौरवको आयोजना हुनलाई यो मापदण्ड चाहिन्छ भनेपछि त्यो मापदण्डसित फिट हुन्छ कि हुँदैन भनेर अनि राष्ट्रिय गौरवको आयोजना घोषणा गर्यो भने पो अनि ठिक ढङ्गले ठिक ठाउँमा कार्यक्रम र जान्छ साधन जान्छ स्रोत जान्छ तर त्यस्तो त भएको छैन कसैलाई मन लाग्यो भनिदियो अब क्याबिनेटमा लग्यो पास गरिदियो अनि बाँकी कुराहरू पछि गर्दै गयो त्यसकारण यसरी तपाईँ यहाँले भन्नुभएको जस्तो त्यो तथ्याङ्कको सही ढङ्गले ठिक ठाउँमा ठिक समयमा ठिक तरिकाले प्रयोग गर्ने विषयमा चाहिँ चुकहरू भएका छन् <laughs> अब आम व्यक्तिहरू जो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ विभिन्न माध्यमबाट तपाईँ एकजना अर्थविद भएको हिसाबले सबैजनाले यो आफ्ना सम्पूर्ण विवरण दिउँ गणकहरूलाई यसले चाहिँ देशको अर्थतन्त्रमा भोलि यो प्रकारको असर पर्छ र त्यसको असर भनेको व्यक्ति हामी स्वयंमा पर्छ भनेर कसरी कन्भिन्स गर्छ मैले यो मेरो ट्विटमा पनि मैले हिजै पनि लेखेको छु भोलि सुरु हुने जनगणनामा आफ्ना विवरणहरू पारिवारिक विवरण र व्यक्तिगत विवरण यथार्थ विवरण दिउँ यसले चाहिँ भोलि हामीलाई व्यक्तिगत हिसाबले राष्ट्रिय हिसाबले पारिवारिक हिसाबले सामुदायिक हिसाबले र व्यक्तिगत हिसाबले पनि हामीलाई फाइदा नै हुन्छ भनेर भने किन फाइदा हुन्छ भने तपाईँले अब रोजगारीकै कुरा गरे भने कुन ठाउँमा कतिजना मान्छेहरू रो बेरोजगार रु छन् रोजगारीको लागि विदेश कति गएका छन् यहाँ कुन ठाउँमा कस्तो रोजगारी प्राप्त भएका छन् शिक्षामा कस्तो अवस्था छ स्वास्थ्यमा कस्तो अवस्था छ अपाङ्ग व्यक्ति छ भने अपाङ्गता भएको व्यक्तिहरू छ भने कति छ भन्नको लागि त्यो आधारमा अपाङ्गता भएको व्यक्तिको लागि नीति बनाउँदा कार्यक्रम बनाउँदा कानुन बनाउँदा साधन विनियोजन गर्दा त आखिर त्यही प्रयोग हुने भनेपछि अन्तिममा आएर व्यक्तिमा पनि ठोकिन्छ परिवारमा पनि ठोकिने हुनाले त्यो सबै दृष्टिकोणबाट शिक्षाको दृष्टिकोणले स्वास्थ्यको दृष्टिकोणबाट चाहिँ नि क जीवनको दृष्टिकोण वैवाहिक जीवनको दृष्टिकोणबाट त्यहाँ साधन र स्रोत राज्यले पुर्याउनु पर्ने दृष्टिकोणबाट सुरक्षाको दृष्टिकोणले ध्यान दिनुपर्ने दृष्टिकोणबाट सबै ढङ्गले त्यो अन्तिममा यदि तथ्याङ्कको राज्यले सही प्रयोग गरेको ठन् खण्डमा चाहिँ हाम्रो भविष्य त्यही ठोकिने हुनाले र त्यो यो चाहिँ तथ्याङ्कहरू चाहिँ सही तथ्याङ्क त्यसमा कुनै तोड मन्त्र नगरिकन दिनु चाहिँ राम्रो हुन्छ त्यसले हामीलाई व्यक्तिगत हिसाबले पनि पारिवारिक दृष्टिकोणले पनि राष्ट्रिय दृष्टिकोणबाट पनि क्षेत्रीय दृष्टिकोणबाट पनि राम्रो गर्छ भन्ने चाहिँ भन्न चाहन्छु अन्त्यमा खटिएका गडक र सुपरिवेक्षकहरूलाई तपाईँको के सुझाव छ ताकि यथेष्ट मात्रामा तथ्याङ्क सङ्कलन होस् अब उहाँहरूलाई तालिम पनि दिया छ तथ्याङ्क विभागले मैले देखिराखेको छु निर्देशिका पनि बनाएको छ त्यसमा अब डिभाइसेसहरू पनि राम्रो प्रयोग भएको छ तर उहाँहरूले चाहिँ यो तथ्याङ्क फेरि युवा जनशक्ति गएको छ त्यस कारण यो तथ्याङ्क भनेको मेरो देशको भविष्य बनाउने हो मेरो भविष्य बनाउने हो मेरो परिवारको भविष्य बनाउने तथ्याङ्क हो र यही तथ्याङ्कको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग परिचालन पनि हुने हो त्यस कारणले गर्दा यो तथ्याङ्कको अत्यन्त महत्त्व छ भन्ने मनमा राखेर धैर्यताका साथ मिठो बोलेर मिठो बोली वचनद्वारा प्रश्नहरू सोधेर र यथार्थ सकेसम्म बढीभन्दा बढी यथार्थ सूचना प्राप्त गर्नेमा उहाँहरू लाग्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा छ यो उहाँहरूलाई मेरो आग्रह पनि छ हुन्छ डक्टर साहब यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद छ यहाँलाई र सम्पूर्ण प्राविधिक साथीहरूलाई र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो प्रातकालीन नमस्कार छ धन्यवाद छ दर्श मिन उहाँ हुनुहुन्थ्यो डक्टर चन्द्रमणि अधिकारी अर्थविद आजदेखि सुरु भएको जनगणना र यसको महत्त्वको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ एपिटक टाइमको समय आजको लागि यही कुराकानीसँगै सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार